Hello, my dear students. Welcome to Mastermind Academy. म विजय पाल सिंह तपाईं सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि स्वागत गर्दछु र म आज एउटा विशेष यानी स्पेशल क्लास लिएर आएको छु विशेष च्याप्टर लिएर आएको छु जुन लोक सेवा आयोगको विभिन्नताको लागि एकदमै महत्त्वपूर्ण हुनेछ र त्यो च्याप्टर हो ट्रायंगल काउन्टिङ यानी त्रिभुजको गणना यानी त्रिभुजको संख्या पत्ता लगाउने र यो किन महत्त्वपूर्ण हो भने म केही पछिल्लो वर्षका डेटा मैले लिएर आएको छु हेर्नुस् कुन वर्षमा क्वेशन कसरी सोधेको छ त्यसको मैले चाहिँ डेटा संकलन गरेर ल्याएको छु त्यो हेर्नुभयो भने झन् छर्लङ्ग हुनुहुन्छ कि यो कतिको महत्त्वपूर्ण छ तपाईहरू राम्रोसँग यो भिडियो मेरो सुरुदेखि अन्तसम्म राम्रोसँग एक एक शब्दलाई ध्यान दिएर सुनिदिनु होला बुझिदिनु होला मैले त्यो आशा र विश्वासको साथमा म यो क्लासलाई अगाडि बढाइरहेको छु अब सबभन्दा पहिले त म तपाईलाई जुन मैले डेटा कलेक्सन गरेर ल्याएको छु म त्यो देखाउँछु त्यो गएर हेर्नुस् र त्यसमा कुन कुन सालमा कसरी क्वेशन सोधेको छ कतिवटा क्वेशन सोधेको छ भन्ने कुरा चाहिँ यहाँ क्लियर हुनु होला जस्तै हेर्नुस् यहाँ सबभन्दा माथि हेर्नुस् त अफिसर लेभल लेखेछ सेक्सन अफिसर यानी शाखा अधिकृतको लागि हेर्नुस् त 2070 सालमा एउटा क्वेशन सोधेको रहेछ 2 मार्क्सको यो 2070 सालको क्वेशन पेपरको यो चाहिँ हो त्यसपछि 2071 सालमा एउटा क्वेशन सोधेको छ 2 मार्क्सको यसरी 72 मा 73 74 75 78 सबैमा एक एकवटा क्वेशन सोधेको रहेछ 2 मार्क्सको क्वेशन हुने रहेछन् त्यो हामी तपाई सम्पूर्णलाई थाहै छ त्यस्तै गरी नासुको हकमा हेर्नुहुन्छ भने नासुमा पनि हेर्नुस् त 2069 को खुलामा सोधेको छ अनि 69 कै समावेशीमा पनि सोधेछ त्यसपछि 70 मा 71 72 73 र 72 को खुला र समावेशी त्यसपछि 73 74 75 र यसरी चाहिँ सोध्दै आएको छ त्यस्तै खरिदारतिर हेर्नुहुन्छ भने खरिदारतिर पनि यो सोध्दै आएको छ हेर्नुस् यो खुला 2068 को खुलामा हेर्नुस् त 4 मार्क्स भन्ने बित्तिकै दुईवटा क्वेशन सोधेको रहेछ त्यसपछि आएर 2069 सालको खुलामा एउटा क्वेशन समावेशीमा एउटा क्वेशन त्यस्तै 70 मा 71 72 73 त्यसपछि 75 मा दुईवटा क्वेशन सोधेको छ फिगर काउन्टिङबाट है त्रिभुजको गणना गर्ने हो यसमा वर्ग पनि कहिले सोधिन्छ कहिले सरल रेखाको गणना पनि सोध्छ त्यसमध्येमा सबैभन्दा बढी चाहिँ त्रिभुज हो ट्रायंगल काउन्टिङ हो है म आज ट्रायंगल काउन्टिङकै च्याप्टर लिएर आएको छु र 2076 मा पनि सोधेको छ 77 मा पनि सोधेको छ यसरी यो अत्यन्त महत्त्वपूर्ण पोइन्ट अफ एक्जामिनेसनको हिसाबले हेर्ने हो भने यो महत्त्वपूर्ण मानिन्छ किनभने जाँचमा लगभग हरेक वर्ष सोध्दै आएको छ अब हामीले के गरौँ भने अब यसको बेसिक कन्सेप्ट पहिला क्लियर गरौँ त्यसपछि मैले 12 वटा महत्त्वपूर्ण क्वेशन लिएर आएको छु जुन विगतका वर्षहरूमा केही सोधेका क्वेशन पनि छन् त्यसमा र केही सम्भावित सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू छन् ती 12 वटा क्वेशनलाई म एक एक गरी राम्रोसँग हैन बेसिक तरिकाले म तपाईलाई सिकाउने छु विदिन सेकेन्डमा आन्सर दिने हामीले चाहिँ तरिका सिक्ने छौं र अब बेसिक कन्सेप्ट क्लियर गर्नका लागि म केही बेसिक फिगर बनाएर ल्याएको छु म त्यो फिगर बनाऊ र त्यहाँ चाहिँ कन्सेप्टलाई क्लियर गरौँ अनि त्यसपछि हामी एक्सरसाइजमा अगाडि बढौँला किनकि कन्सेप्ट इज पावर एउटा भनाइ छ कन्सेप्ट इज पावर कन्सेप्ट नै पावर बन्ने हो हाम्रो चाहिँ सिकाएको हकमा ल म तपाईलाई नेक्स्ट पेजमा लिएँ अब यहाँ चाहिँ बेसिक फिगर भन्ने मैले हेडिङ राखेको छु हेर्नुस् बेसिक फिगर अब यो बेसिक फिगर बारेमा हामीले चर्चा गरौँ त हेर्नुस् त कस्ता कस्ता फिगरहरू चाहिँ सोध्ने गर्छ जाँचमा त्यसको बेसिक जानकारी हामीले कस्ता फिगरमा राख्नुपर्ने हुन्छ यहाँ हेर्नुस् त सबभन्दा पहिला हेर्नुस् त यो एउटा त्रिभुज बनाइएको छ र यो भित्र कतिवटा त्रिभुज होला त यो चित्रमा हेर्नुस् त यो भित्र कतिवटा त्रिभुज होला यहाँ त एउटा त्रिभुज मात्रै छ यो सिंगल त्रिभुज भइहाल्यो हैन एकदमै क्लियर छ अब त्यसपछि यो सिंगल त्रिभुजलाई बीचबाट एक लाइनले चिरेको छ यसरी अब यहाँ कतिवटा त्रिभुज हुन जान्छन् ल भन्नुस् त म टोटल कतिवटा त्रिभुज हुन अब यसरी हेर्दा त एउटा यो भयो दुईवटा त्रिभुज हो तर यसमा टोटल कतिवटा त्रिभुज छन् तीनवटा त्रिभुज रहेछन् किनभने यो दुईटा त हुने नै भयो त्यसपछि एउटा होललाई पनि गर्ने हो तपाईले
यो दुईटै मिलाएर एउटा जुन होल त्रिभुज बन्छ यो पनि एउटा गर्ने भयो। त्यसै 1 2 र टोटल गरेर 3 वटा त्रिभुज यो हुने। अब त्यसपछि यो चित्रमा हेर्नुहोस्, यो चित्रमा धेरै लाइनहरू यहाँ जोडिएको छ, तानिएको छ। अब यसमा कसरी गर्ने हो तपाईँले? यसमा यसमा काउन्ट गर्दाखेरि समय बढी लाग्छ। यस्तोको लागि हामी एउटा म्याजिक ट्रिक सिक्नेछौँ। त्यो म्याजिक ट्रिकबाट हामीले चाहिँ यसमा कतिवटा त्रिभुज छन् भने छिटो पत्ता लगाउन सक्नेछौँ। अब त्यो म्याजिक ट्रिक के हो हेर्नुहोस् है। यसको लागि म के गर्छु भने यसमा नम्बरिङ हालिदिन्छु। यो जतिवटा टुक्रामा बाँडिएको छ सबैमा नम्बरिङ हालिदिउँ। जस्तै यो 1 2 3 4 5 हेर्नुहोस् 5 सम्म गयो गएन? अब यो के गर्नुहोस् भने यो सबैलाई जोडिदिनुहोस् त। 1 + 2 + 3 + 4 + 5 यो सबै जोड्नुहोस् त कति हुन्छ? 5 4 9 9 3 12 12 2 14 1 15 यो टोटल कति भयो? 15 वटा त्रिभुजहरू बन्न गयो हैन? यी सबै बेसिक फिगर हुन् है। बेसिक कन्सेप्ट क्लियर गर्नुहोस् पहिला। त्यसपछि यता यो हेर्नुहोस् त, यो चित्रलाई हेर्नुहोस् त। यो एउटा वर्ग रहेछ हेर्नुहोस् हैन? अब यो वर्गलाई दुईवटा विकर्णले यसलाई जोडेको छ। दुईवटा विकर्ण डायगोनल दुईटै डायगोनललाई यहाँ यसरी चाहिँ लिएको छ। यहाँ त्रिभुज बन्न गयो। अब यसमा टोटल कतिवटा त्रिभुज होलान्? यसमा हामीले टोटल गर्ने हो भने चाहिँ हेर्नुहोस् त यो एउटा 2 भयो, यो 3 भयो, यो 4 भयो र यो विकर्णले दुई त्रिभुज ठुला दुई त्रिभुजहरू एक यता बनायो। हेर्नुहोस् त यो विकर्णले एउटा त्रिभुज यता बनाउँछ। त्यस्तै गरी यही विकर्णले एउटा त्रिभुज यता बनाउँछ हेर्नुहोस्। यता बनाउँछ हैन? यो कतिवटा हुन गयो यसमा टोटल? 1 2 3 4 यो भयो थियो। त्यसपछि यो विकर्णले एउटा यता बनायो 5 र एउटा उतातिर बनायो 6। त्यस्तै गरी यो विकर्णले एउटा उतातिर बनाउँछ, यानी यो पुरै बनाउँछ एउटा र यता पनि एउटा बनाउँछ। यो विकर्णले 2 बनायो, एक माथि एक तल। त्यसपछि अर्को विकर्णले पनि 2 बनायो र 2 र 2 4 विकर्णले बनाए र यो साना साना हामीले 4 वटा गर्ने थियौँ र 4 र 4 कति भयो? 8। यो टोटल यसमा कतिवटा चाहिँ त्रिभुजहरू बन्ने भए? 8 वटा बन्ने भए। तर यसलाई हामीले म्याजिक ट्रिकबाट चाहिँ गणना गर्न सिकौँ। त्यसको लागि म तरिका सिकाउँछु। यसरी हामीले गणना गर्दाखेरि हाम्रो चाहिँ टाइम लस हुन्छ। यसको लागि तपाईँ के गर्नु होला भने यहाँ हेर्नुहोस्। यो 8 वटा आयो यसमा। अब यो 8 वटा सजिलो छिटो थाहा पाउनका लागि म के गर्छु, यहाँ नम्बरिङ गरे जस्तै यसमा पनि म नम्बरिङ गर्छु। हेर्नुहोस् है 1 2 3 4 4 सम्म गयौँ हामी। तो यो 4 वटा त्रिभुज त यो देखियो 4 सम्म गयो। अब 4 को डबल गरिदिनुहोस्। 4 को डबल गर्दा 4 दूनी कति भयो? 8। त्यसरी यो भित्र 8 वटा त्रिभुज बन्छ। क्लियर हुनुभयो? अब यहाँ हेर्नुहोस् त, यस्तै यो वर्गलाई हेर्नुहोस्। यो वर्गमा पनि के गरेछ भने यहाँ विकर्ण जोडेछ, त्यसपछि अरु दुईवटा लाइन पनि यसमा जोडेछ। यसरी बीचबाट इन्टरसेक्सन गरायो। अब यहाँ टोटल कतिवटा त्रिभुज होलान्? अब यो एक एक गन्ने भयो भनेपछि यो सबै ठुला त्रिभुजहरू साना त्रिभुजहरू गर्न हामीलाई चाहिँ मुस्किल हुन्छ र त्यसपछि हाम्रो समय लस हुन्छ, गल्ती हुने सम्भावना पनि हुन्छ। त्यसको लागि जुन हाम्रो ट्रिक हो त्यो ट्रिकबाट जाउँ र त्यो के हो भने कहीँबाट तपाईँ सुरु गर्नुहोस् र यसलाई नम्बरिङ गरिदिनुहोस्। जस्तै 1 2 3 4 5 6 7 8 यसरी हामीले नम्बरिङ गर्दा हामी कतिसम्म पायौँ? 8 सम्म पायौँ। त यो 8 को डबल हुन्छ यो। जस्तै यहाँ 4 को डबल 8 भएको थियो, त्यस्तै 8 को डबल हुन्छ। 8 दूनी कति भयो? 16। यानी यहाँ 16 वटा त्रिभुज यो भित्र, यो चित्रभित्र हामीले कतिवटा त्रिभुज पायौँ? 16 वटा त्रिभुज पायौँ। यो बुझिराख्नु भएछ यो? एकदम ध्यान दिएर एक एक कुरामा ध्यान दिएर चाहिँ हेर्नु होला है, सुन्नु होला। अब यहाँ के गरेछ हेर्नुहोस्। यो टाइपको जुन बक्स छ नि, त्यस्तै यहाँ 3 वटा बक्सलाई मैले यहाँ जोडेर राखिदिएछु। अब यो जोडेर राख्दा टोटल यहाँदेखि यहाँसम्म टोटल कतिवटा त्रिभुज त यसमा बन्छ? अब यतातिर हामीले काउन्ट गरौँ। हामीले भर्खरै यहाँ सिक्यौँ कि यसमा 4 टुक्रा थियो र नम्बरिङ गर्दा 4 को डबल 8 वटा यसमा मानिएछ भने यहाँ पनि त्यही हो। यसमा नम्बरिङ गर्नु भन्छ भनेपछि 1 2 3 4 र यो 4 को डबल यो कति भयो? 8। 8 वटा त्रिभुज यो भित्र छ। त्यस्तै 8 वटा त्रिभुज यो भित्र छ र 8 वटा त्रिभुज यो भित्र पनि छ। 8 त यहाँ कति भयो? 24। टोटल कति भयो? 24 भयो। तर यो जब हामीले चाहिँ तीनै फिगर हामीले जोडेछौँ नि,
यो जोड्दाखेरि यसमा थप नयाँ त्रिभुजहरू पनि बन्न गएका छन्। त्यो त्यो त्रिभुज हामीले पत्ता लगाउनु पर्यो। त्यो कहाँ छन् भने हेर्नुहोस् है। जस्तै जब यो बक्स र यो बक्स जब जोड्नुभयो, जोड्दाखेरि यसको माथिको टुप्पा हेर्नुहोस् त, तलको यो दुईटै बक्सको आधार मानेर यो टुप्पामा लिएर जोड्नुभयो भने एउटा ठुलो त्रिभुज यहाँ बन्न गयो। बनेको बनेन हेर्नुहोस् त, यसको बेस तल मान्नुहोस्। त एउटा ठुलो त्रिभुज यो बन्न गयो। त्यस्तै जब यो बक्स पनि यसमा जोडिन्छ भने अब यो दुईवटाको आधारलाई लिएर यसलाई माथि यसमा जोड्नुभयो भने एउटा अर्को ठुलो त्रिभुज बन्न जान्छ। त तलबाट दुईवटा ठुला त्रिभुजहरू बन्ने भए। +2 यसमा मैले अरु गरिदिएँ। त्यस्तै गरी यो माथितिरबाट हेर्नुहोस्। माथितिरबाट है हेर्नुहोस्। माथितिरबाट पनि त्यस्तै ठुला त्रिभुजहरू दुईवटा पाउनुहुन्छ। कसरी पाउनुहुन्छ भने माथिको यसलाई बेसलाई मान्नुहोस्, यहाँ दुईटै बक्सलाई एउटा बेस मान्नुहोस् र यसलाई तल यहाँ ल्याएर जोड्नुहोस्, यो कुनामा ल्याएर जोड्नुभयो भने एउटा माथिबाट एउटा ठुलो त्रिभुज यहाँ बन्न गयो। त्यस्तै यो साइडमा पनि एक अर्को चाहिँ बन्न जान्छ हेर्नुहोस् त, यो दुईटै बक्सको आधार मानेर यो बिन्दुमा ल्याएर जोड्यो भने माथिबाट पनि यस्तै कतिवटा ठुला त्रिभुजहरू बन्न गए, दुईवटा, एउटा यहाँबाट बन्न गयो, एउटा यहाँबाट बन्न गयो। यो दुईवटा मैले यसमा अरु यसमा थपेँ। कुल कति हुन गयो? 24, 2, 26, 2, 28। यो टोटल यसमा कतिवटा त्रिभुजहरू बन्ने गए? 28 वटा त्रिभुजहरू बन्न गए। त्यसरी बक्सलाई जोड्यो भने अरु नयाँ त्रिभुजहरू बन्न जान्छ। त्यसमा हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र त्यो म अहिले यो बेसिक फिगरमा तपाईहरुलाई क्लियर गराइरहेको छु, किनभने अब पछिका हाम्रो क्वेशनमा तपाईले झन्झट नहोस्, तपाईले कन्फ्युजन नहोस्, है। अब यस्तै गरी एक अर्को यहाँ यो फिगरमा हेर्नुस् त। मैले यो फिगरमा त्रिभुजभित्र त्रिभुजहरू पारेको छु। एक ठुलो त्रिभुज छ हेर्नुस्, यो एउटा ठुलो त्रिभुज छ, हैन? यहाँ हेर्नुस् त, यो ठुलो त्रिभुज भइहाल्यो। त्यसपछि यो भित्र फेरि एक त्रिभुज चाहिँ यसरी बीच-बीचमा बिन्दु मानेर यहाँ जोडेर अर्को त्रिभुज बनाइएछ। त्यसपछि फेरि यो भित्र अर्को एउटा सानो त्रिभुज बनाइएछ। त्यसपछि फेरि भित्र एउटा सानो त्रिभुज बनाइएछ। यसमा टोटल कतिवटा त्रिभुजहरू बन्ने भए? अब यो काउन्ट गर्नका लागि तपाईले के गर्नु होला भने हेर्नुस्, म यहीँबाट भित्रबाट लिन्छु। यो भित्रबाट हामीले चाहिँ भित्रबाट गन्दै ल्याउँछु र बाहिरको त्रिभुजसम्म हामीले पुग्नुपर्ने हुन्छ। हुन त बाहिरबाट गन्दै गएर भित्रसम्म चाहिँ गए पनि हुने हो। तर हेर्नुस्, अब म चाहिँ भित्रबाट गर्न सुरु गरेँ र यो एउटा सानो त्रिभुज छ, एउटा यो मान्नुस्। त्यसपछि साना-साना त्रिभुजलाई पहिले भित्रको गनौँ त 2 अनि यो 3 र यो 4। यो साना त्रिभुजहरू कति भए? 4 भए। र यो चारैलाई मिलाउने बित्तिकै एक ठुलो त्रिभुज बन्न जान्छ यहाँ। त 4 र 1 कति हुन गयो? 5। यो भित्र टोटल 5 वटा भए। यी 4 साना-साना, त्यसपछि 4 वटा मिलाएर एक ठुला गरेर 5 वटा त्रिभुज बन्ने भए। यो 5 वटा बन्ने प्लस। अब त्यसपछि त्यसको बाहिर निस्कौँ। बाहिर निस्कनु भनेको यसमा जाउँ। एउटा त्रिभुज यो, एउटा यो र एउटा यो 3 वटा भयो र यो भित्र त यो गनिसकेछ है, फेरि यसलाई गर्ने कुरा भएन। यो 3 वटा त्रिभुज यो गनिए थिएन। यो र यो तीनै त्रिभुजलाई यसरी मिलाउने हो भने एक ठुलो त्रिभुज बन्न जान्छ। यो हेर्नुस् त। त यो 3 यो र 1 गरेर ठुलो गरेर 4 वटा यसमा अरु हामीले थप्यौँ। त्यसपछि फेरि बाहिर जाउँ त, अब योभन्दा बाहिर जाउँ त यहाँ जाउँ, एउटा यो र एउटा यो। 3 वटा यिनी भए र त्यसपछि यो तीनटै जोडेर एक ठुलो त्रिभुज बन्न जान्छ। त यो टोटल गरेर यो पनि 4 भयो। यो यसमा मैले +4 अरु गरेँ। त यो कति हुन गयो टोटल? 5, 4, 4, 8, 8, 5, 13। त यो टोटल यसमा 13 वटा त्रिभुज बन्ने भए। यो फिगरभित्र 13 वटा त्रिभुज। त यहाँ काउन्ट गर्ने बेसिक कन्सेप्टलाई क्लियर गर्दै राख्नु होला। यो फिगर साना-साना फिगरहरू तपाईले राम्रोसँग बुझ्नुभयो भने पछि ठुला क्वेशनहरुमा तपाईले यसलाई चाहिँ हेल्प गर्ने रहेछ। अब हेर्नुस्, त्यसपछि हामी अरु यो 3 वटा चित्रमा जाउँ। यो 3 वटा चित्र कस्तो रहेछ भने यो षट्कोण रहेछ हेर्नुस्। यो स्कुलको लोगोहरुमा चाहिँ किताबहरुमा तपाईले चाहिँ हेर्नुभयो होला, स्कुलको लोगोमा यस्तो षट्कोण बनाएको हुन्छ, हैन? यो भित्र यदि त्रिभुज गर्नुहुन्छ भने कतिवटा त्रिभुज पाउनुहुन्छ हेर्नुस् त। यो षट्कोण कहाँबाट भयो भने 2 कसरी बन्ने रहेछ हेर्नुस्। दुईटा त्रिभुजलाई यो उल्टाएर बनाएको छ। एउटा त्रिभुज यो भइहाल्यो, यसको मुख तलतिर फर्केको छ भने एउटा त्रिभुज यो हो, यसको मुख माथितिर फर्केको छ। यसरी दुईटा त्रिभुज यो एक अर्कामा ओभरल्याप भएछन्। यो षट्कोणको चित्र बन्छ। अब यसमा टोटल गर्नुस् त, यो टोटल कतिवटा त्रिभुज भित्र होला? मैले बाहिर बाहिरको साना-साना त्रिभुजलाई काउन्ट गर्दिउँ।
1, 2, 3, 4, 5, 6 यी 6 वटा बाहिर-बाहिरका साना जुन त्रिभुजहरू देखिएछन् तिनी भए। त्यसपछि यो भित्र त त्रिभुज नै छैन। 6 वटा यो भयो। अब यो जुन ठुलो त्रिभुज देखिएछ, यो एउटा यो माथि फर्केको होइन, एउटा यसमा यो हुने भयो र एउटा तल फर्केको यो हुने भयो। बस यति मात्रै 2 वटा त्रिभुजहरू यसमा थपिने भए र 2 यसमा थप्यौँ भने कति हुन गयो? 8 वटा हुन गयो। यो षट्कोणभित्र कतिवटा त्रिभुज हुने रहेछ? 8 वटा त्रिभुज। यो हामीले ख्याल गरौँला। यो तपाईँले कण्ठ राख्दा पनि हुन्छ यो षट्कोणमा 8 वटा। नत्र भने गर्नु पनि कुनै ठुलो कुरा होइन। हामीले चाहिँ सजिलैसँग गर्न सक्ने रहेछौँ यो। त्यसपछि हामी अर्को चित्रमा जाउँ। यो स्टारको चित्र हो। तारा, स्टार र स्टारमा कतिवटा त्रिभुजहरू हुन्छन्? अब कोही त एकदमै नयाँ फ्रेस विद्यार्थी हुनुहोला तपाईँहरूमा है, उहाँहरूलाई यसको बारेमा नलेज नहोला, तर कोही यदि कहीँ कुनै बुक वा कुनै ट्युसन सेन्टरमा गएर कहीँ यदि एकचोटि आधचोटि सिक्नु भएछ भने उहाँले कण्ठ गर्नुभयो होला। स्टारमा कतिवटा हुन्छ ल भन्नुहोस् त? 10 वटा हुन्छ। र 10 वटा कसरी हुन्छ म चाहिँ कण्ठ पनि राख्नु होला यो स्टारको लागि। यसमा 5 वटा हेर्नुहोस् है, 5 वटा कुना छन् यसमा। यसमा 6 वटा कुना थियो, तर 8 मात्रै भयो त। यसमा 5 वटा कुना भयो, यदि कुना कमै छ तैपनि यसमा त्रिभुजको सङ्ख्या बढी भएछ हेर्नुहोस्, 10 भएछ। 5 को डबल भएछ। अब त्यो कसरी भएछ हेर्नुहोस् है। जस्तै 1, 2, 3, 4, 5 यी साना-साना 5 वटा चाहिँ बाहिर-बाहिरका भए। त्यसपछि बाहिर-बाहिरका हरेक बिन्दुले एक-एक ठुला त्रिभुजहरू बनाउने रहेछन्। अब हेर्नुहोस् है यो। म यही बिन्दुबाट सुरु गरेँ। यसलाई मैं यहाँसम्म ल्याएँ। त्यसपछि यो यसरी ल्याएर यहीँबाट घुमाइदिएँ, एक त्रिभुज बन्न गयो। पहिला अगाडिको 5 यहाँ लेखिराखौँ। त्यसपछि यो कुनाबाट म बनाउन गइरहेको छु। एउटा यसबाट बन्न गयो। अब यसबाट पनि यस्तै बनाउन सक्नुहुन्छ। यसलाई पुरै चाहिँ लास्टसम्म लिनुहोस्, त्यसपछि घुमाएर यहाँबाट घुमाएर ल्याइदिनुहोस्, एक अर्को त्रिभुज बन्न गयो। 2 भयो। त्यसपछि यस्तै गरी यो कुनाबाट पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, सिधा चाहिँ यहाँसम्म ल्याउनुहोस्, लास्टसम्म ल्याउनुहोस्, त्यसपछि यो घुमाउनुहोस्, तर यो यहीँबाट घुमाएर त्रिभुजमा लैजानुहोस् है, जोड्नुहोस्। र एक अर्को भयो, यसबाट भयो, 3 भयो। अब यहाँबाट पनि यस्तै चाहिँ बनाउन सक्नुहुन्छ। यो सिधा चाहिँ यहाँसम्म ल्याउनुपर्छ तपाईँले। त्यसपछि यसलाई यहीँ लिएर फेरि त्यो बिन्दुमा लिएर जोडिदिनुपर्छ, अनि एउटा अर्को भयो। र यस्तै गरी यसबाट पनि बनाउन सक्नुहुन्छ। यो सिधा चाहिँ यहाँसम्म आउँछ, त्यसपछि घुमाउनुहुन्छ र ल्याएर यहाँ जोड्नुहुन्छ। यो 1, 2, 3, 4 यो 5 बिन्दुबाट तपाईँले ठुला-ठुला त्रिभुज 5 वटा बनाउन सक्नुभयो। यो 5 यहाँ अरू यसमा थपियो र टोटल कति भयो? 10। यो स्टारमा चाहिँ कतिवटा त्रिभुज बन्ने रहेछ? 10 वटा त्रिभुज बन्ने रहेछ। यो चित्र त तपाईँले कण्ठ राख्नु होला। स्टारको 10 वटा गर्दाखेरि तपाईँलाई चाहिँ समय चाहिँ बढी खर्च हुन्छ र यसको चाहिँ 8 वटा कण्ठ राखे राम्रो फाइदा होला। त्यस्तै गरी यो पनि कण्ठ राख्नु होला। यो चित्र हेर्दा छोटो छ, तर यसमा त्रिभुजको सङ्ख्या एकदम बढी छ। हेर्नुहोस्, यो यसमा के गरिएछ भने जस्तै एक त्रिभुजलाई के गरिएछ त यसमा 3 वटा मध्यिका तानिएको छ। यो शीर्षबाट एउटा लाइन यहाँ तान्यो, मिडियन जसलाई भन्छौँ हामीले, मिडियन यानि मध्यिका। एउटा मिडियन यहाँ तानिएछ, अर्को मिडियन यो लाइनबाट तानिएछ, यो कुनाबाट, अर्को मिडियन यो कुनाबाट तानिएछ। यसरी 3टा मिडियनहरू जोड्यो भने यो यस्तो चित्र बन्न जान्छ। र यो 3टा मिडियन 3टै कुनाबाट मिडियन तान्ने बित्तिकै अब यहाँ त्रिभुजको सङ्ख्या कति हुन जान्छ थाहा छ? 16 वटा हुन जान्छ। अब 16 वटा गर्न त हामीलाई समय नै लाग्ला हैन, तर काउन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो कसरी काउन्ट गर्न सक्नुहुन्छ भने म पहिला यो पार्ट देखाएँ। यो पार्ट हेर्नुहोस् त। अब यहाँ हामीले चाहिँ जुन बेसिक फिगर हामीले यहाँ पढेछौँ नि, त्यो फिगरको कन्सेप्ट यहाँ ल्याउँछौँ हामी। यो हेर्नुहोस्, कुनै एउटा त्रिभुजलाई जब बीचबाट चिरिन्छ भनेपछि त्यो 3 वटा टुक्रामा जान्छ, 3 वटा त्रिभुज बन्न जान्छ। र त्यही कुरा यहाँ हेर्नुहोस् त। यो त्रिभुजलाई बीचबाट चिरेको जस्तो छ कि छैन? यसमा 3 वटा बन्न गयो, 3 त्रिभुज यसमा बन्न गयो। त्यसपछि अब यो आधारलाई पनि यसरी हेर्नुभयो भने यसमा पनि हेर्नु त, यतिमा यसलाई जोड्नुभयो भने यहाँ 3 वटा हुने भयो। यस्तै गरी यतातिर पनि 3 वटा हुने भयो, यो पनि 3 वटा हुने भयो। त 3 3 6 3 9 यो फर्मुला लगायो भने हामीले चाहिँ यसमा 9 वटा त्रिभुज यो पायौँ। त्यसपछि हेर्नुहोस्, यो 9 वटा यो पायौँ। अब म यसलाई चाहिँ मेटाइदिउँ अनि सजिलो होला तपाईँ। यहाँ डिजाइन भयो। यो 9 वटा यो पायौँ। अब हेर्नुहोस्, अब यो हेर्नुहोस् है, यो 3 यहाँ थियो, त्यसपछि यसबाट 3 र यसबाट 3 गरेर 9 वटा भएको हो। अब यो भुजालाई ठुलो त्रिभुजमा जाउँ। यो भुजालाई यहाँसम्म यो जुन हाम्रो मध्यिका हो, मिडियन हो, यो मिडियनलाई यहाँ ल्याएर जोड्यौँ भने एक त्रिभुज अरू बन्न गयो, +1
त्यस्तै गरी यो मिडियनलाई यहाँसम्म लिएर यसरी जोड्यो भने अर्को +1 बन्न गयो। र त्यस्तै अब कुन मिडियन बच्यो ल भन्नुहोस् त? यो मिडियन। यो मिडियनलाई हामीले यतातिर ल्याएर जोड्यो भने अर्को एउटा बन्न गयो। तर यहाँ ध्यान दिनु होला त मिडियनलाई जोड्दाखेरि दुईतिर बनिरहेछ हेर्नुहोस् है। जस्तै यो मिडियनबाट यता बन्यो भने यो मिडियनबाट यता पनि त बन्यो। 3 प्रत्येक का 3 आए, 3 प्लस अरू आए। यो एक एकवटा मैले ल्याएँ, अब 3 अरू ल्याइदिएँ सबैको मैले चाहिँ एक एक मात्रै गर्ने थिएँ, 3टा अरू आयो। यसरी चाहिँ मिडियनबाट यो मिडियनलाई चिर्दाखेरि एक यता र एक यता बनायो, यो मिडियनले चिर्दा एक यता एक उता बनायो, यो मिडियनले चिर्दा एक यता उता बनायो। यही मैले भन्न खोजेको। 3 मा अरू 3 थप्दा 6 वटा भयो। 9 6 कति भयो? 15 भयो। यो 15 त यही भइहाल्यो। अब त्यसपछि यो सबै मिलाइदिने हो भने एक ठुलो त्रिभुज बन्न जान्छ। टोटल गरेर एउटा त्रिभुज बन्न जान्छ। यो यसरी चाहिँ कतिवटा हुन गयो? 16 वटा। यो 16 वटा ट्रायंगल यसमा बन्ने रहेछ है। यो मिडियनबाट हामीले तीनटै मिडियन जोड्ने बित्तिकै 16 वटा त्रिभुज बन्ने रहेछ। यो कण्ठ राख्दा पनि हुने भयो तपाईले, नत्र भने काउन्ट गर्दा पनि निकाल्न सकिन्छ। त यी भए बेसिक कुरा। अब यहाँ बेसिक फिगर तपाईको कुन कुन बन्न जान्छ भने एकचोटि म फेरि क्लियर गर्छु। एउटा यो काम गर्छ तपाईले अगाडि गएर। यो एउटामा चिर्दा 3 वटा बन्ने। त्यसपछि बेसिक फिगरमा यो एउटा चाहिँ एकदम इम्पोर्टेन्ट मान्नुस्, यो काम गर्छ। यानी यो वर्गलाई जब हामीले दुईटा विकर्णबाट काट्ने बित्तिकै त यहाँ टोटल कतिवटा चाहिँ ट्रायंगल बन्छ? 8 वटा ट्रायंगल बन्छ। यो फिगर चाहिँ बेसिकमा एकदम पछि हामीलाई ठाउँ ठाउँमा काम लाग्ने हुन्छ। अब यो पनि चाहिँ काम लाग्न सक्छ। हेर्नुहोस्, यो पनि त्यही तरिकाले हो। अब डबल गर्ने हो, काउन्टिङ नम्बरिङ गरिदिएपछि डबल गर्ने बित्तिकै आउँछ र जोड्ने बित्तिकै मैले जुन तपाईले सिकाएँ कि नयाँ ठुला त्रिभुजहरू बन्न जान्छन्, त्यसमा हामीले ध्यान दिउँला। त्यसपछि यो त्रिभुजभित्रको त्रिभुजभित्र त्रिभुज बनाएछ भने यो भित्रबाट म काउन्ट गर्दै गर्दै आएँ। 5 पाएँ पहिला, त्यसपछि 4 र 4 पाएँ, 13 भएथ्यो। त्यसपछि आएर यो षट्कोण जुन छ, षट्कोणमा चाहिँ यो दुईवटा त्रिभुज दुई आफै भइहाल्यो। त्यसपछि बाहिर बाहिरका छेउछाउका कति छन्? 6 6 र दुईवटा त्रिभुज त्यो तल फर्केको माथि फर्केको गरेर टोटल 8 वटा भयो र स्टारमा 10 वटा बन्ने रहेछ। त्यसपछि यो त्रिभुजका मिडियनहरू जोड्ने बित्तिकै यसमा टोटल कतिवटा? 16 वटा हुने रहेछ। त यो बेसिक फिगर यति हामीले चाहिँ सम्झिराख्नुपर्छ। यो बीच-बीचमा अहिले तपाईलाई आवश्यक पर्ला, त्यति बेला तपाई त्यहाँ यसलाई युटिलाइज गर्नुहोला। ल म अब यो बेसिक क्लियर गरेपछि म तपाईलाई अब एक्सरसाइजमा लैजान्छु। अब म क्वेशन नम्बर 1 बाट 12 वटा क्वेशन ल्याएको छु। त्यो 12 वटा एकदमै महत्त्वपूर्ण क्वेशन छन् है। यी क्वेशनलाई तपाईले एकदम ध्यान दिएर चाहिँ एक एक पोइन्टलाई बुझेर चाहिँ जानु होला, बुझ्नु होला राम्रोसँग। ल म अर्को चाहिँ क्वेशनमा अर्को पेजमा गयो, क्वेशन नम्बर 1 मा हेर्नु। अब हेर्नुस् यहाँ के भनेछ? दिएको चित्रमा कतिवटा त्रिभुजहरू छन्? ल त्रिभुज नै गर्नु छ हामीले हैन, त्रिभुज पत्ता लगाउनु पर्ने छ। त यो हामीले जुन अहिले बेसिक जुन फिगर सिकेथ्यौं त्यस्तैमा यो चाहिँ जोडजाड गरेर बनाएको छ। ध्यान दिनु होला। एक ठुलो त्रिभुज बनाएछ, त्यसमा बीचमा लाइनहरू दिएछ अनि बीचमा पनि यसलाई यसरी जोडेछ। अब यो टोटल कतिवटा त्रिभुज भयो भन्ने कुरा चाहिँ हामीले कसरी पत्ता लगाउने त? मैले यसको लागि जुन म्याजिक ट्रिक भनेको थिएँ, सर्टकट तरिका, छोटो तरिका भनेको थिएँ, त्यो मैले के भनेको थिएँ तपाईलाई? यहीँबाट चाहिँ तपाईले नम्बरिङ गर्नुस्। जस्तै 1 2 3 4। त यो नम्बरिङ गर्दाखेरि यो लाइन अहिले म छोडिराखेँ। मानौँ यो लाइन नभइदिएको भए तपाईले 1 2 3 4 गर्नुहुन्थ्यो र के गर्नुहुन्थ्यो? सबै जोड्नुहुन्थ्यो। 4 3 7 2 9 1 10 र यो टोटल कति? 10 वटा पाउनुहुन्थ्यो। अब यो लाइन पुरै यहाँदेखि यहाँसम्म छ भने यसले फेरि यसलाई छुट्यायो त यो पनि कतिवटामा टुक्र्यायो? यो पनि 10 वटामा चाहिँ यो छुट्यायो। अर्को लाइन पनि पुरै छ भने यो पनि 10 हुने हो, यहाँ पनि 10 वटा नै बन्ने होला। यो टोटल 10 10 20 10 30 टोटल कति भयो? 30 वटा त्रिभुजहरू बन्न गयो। यो 30 वटा त्रिभुज बन्न गयो। 30 भनेको यो अप्सन डी चाहिँ तपाईको राइट हुन गयो। त एकदम सजिलो थियो यो। म यही तपाईलाई फेरि अलिकति यसमा थोरै थपेर म क्वेशन गरेँ। जस्तै मान्नुस् यहाँ यसरी लाइनहरू तानेछ हैन, लाइनहरू तानेछ। अब यो मैले यहाँ चाहिँ एउटामा पुरै बनाएँ, अर्कोमा यहाँबाट यति बनाएँ, अर्को बीचमा यति मात्रै बनाएँ। अब यसमा टोटल कतिवटा हुन्छ? भर्खरै तपाईले मैले यसको आइडिया दिएको हो। हेर्नुस् त, पहिला के गर्नुहुन्छ भनेपछि पहिला नम्बरिङ गरिदिनुस्, तलबाट नम्बरिङ गर्दै आउनुस् त। 3 4। अब यो चाहिँ यो जोड्नुहुन्छ भने 4 3 7 7 2 9 1 10। ल यहाँ त 10 भयो।
अब यो लाइन यहाँ देखि यहाँसम्म छ भने यसमा पनि नम्बरिङ हाल्नुहोस् 1 2 3 4 र यो पनि सबै जोड्नुहोस् 4 3 7 2 9 1 10 यसले पनि 10 वटा बनायो। अब यो लाइन यहाँदेखि यहीँसम्म मात्रै छ, जहाँसम्म छ त्यहीँसम्म मात्रै नम्बरिङ गर्नु होला 1 2 3 3 सम्म मात्रै है। यो 3 2 5 5 1 6 यसले 6 वटा त्रिभुजहरू बनायो। त्यसपछि यो लाइन यहाँबाट सुरु, यो बिचमा मात्रै यहाँदेखि लिएर यहाँसम्म सुरु छ। अब जो यति मात्रै छ भनेपछि यतिमा मात्रै तपाईँले नम्बरिङ राख्ने हो 1 2 यो जोड्नुहुन्छ भने 2 1 3 यसमा 3 वटा त्रिभुज बन्यो। बुझिराख्नु भएछ? एकदम यही कुरा हो यसमा है बुझ्नुपर्ने मेन। यो इम्पोर्टेन्ट पनि छ, यो मोडलको जाँचमा चाहिँ प्रायः सोधेको छ, सोध्न सक्छ यो। यसरी बिचबिचबाट झुक्क्याएर लाइनहरू आधा आधा चाहिँ सम्म तानेर चाहिँ सोध्न सक्छ तपाईँले। त यही ट्रिक तपाईँ लगाउनु होला, जति लाइन ताने पनि तपाईँले चाहिँ बिगार्नुहुन्न, एकदमै राइट एन्सर निकाल्नुहुन्छ। यो टोटल कति भयो 10 10 20 20 र 6 26 र 26 र 3 कति भयो 29 र टोटल यो 29 वटा त्रिभुजहरू बन्न गयो है। यसरी मैले, अब यो त एकदम सिम्पल टाइपकै थियो भन्नुहोस् न, यो अलिकति गाह्रो थियो। यो यसमा प्रायः विद्यार्थीहरू बिगार्छन्, तर यसमा हामीले राम्रोसँग होसियारी पूर्वक हामीले चाहिँ यसमा काउन्ट नम्बरिङ राख्यौँ भने बिग्रिँदैन, सजिलो छ। यो क्वेसन नम्बर 1 भयो। अब यस्तै गरी म अर्को क्वेसनमा लिएँ तपाईँलाई, क्वेसन नम्बर 2। र क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, यहाँ पनि उही त्रिभुजकै गणना गर्ने हो, त्रिभुजकै सङ्ख्या निकाल्नु छ। हेर्नुहोस्, मैले जुन एउटा एक्जाम्पलमा तपाईँलाई सिकाएको थिएँ त्यो 2 नम्बरमा मैले त्यस्तै क्वेसन ल्याएछु। अब यहाँ तपाईँले चाहिँ आफ्नो आइडिया लगाउनुहोस् त कतिवटा हुन्छ। अब के गर्नुहुन्छ ल पहिला भन्नुहोस् त, तपाईँले यहाँ नम्बरिङ गर्नुहुन्छ। पहिला नम्बरिङ गरिदिउँ 1 2 3 4 5 6। अब यो सबै जोड्नु भने कति होला हेर्नुहोस् त, 6 5 11 11 र 4 15 15 र 3 18 18 र 2 20 20 र 1 21। यहाँबाट 21 वटा त्रिभुज बन्न गयो। त्यसपछि एउटा लाइन यहाँबाट सुरु भएछ, यहाँसम्म आएछ। अब यसमा पनि नम्बरिङ हालिदिनुहोस् 1 र 2, बस अब 2 सम्म मात्रै है फेरि, किनभने लाइन यहीँ इन्डो छ। र 2 र 1 जोड्दा 3। अब यसमा तपाईँले 3 वटा मात्रै पाउनुभयो, यहाँ यो खण्डमा तपाईँले 3 वटा त्रिभुज मात्रै पाउनुभयो। त्यसपछि अब यहाँ लाइन गरेछ हेर्नुहोस् है, यो लाइनमा हेर्नुहोस् है, यसमा नम्बरिङ हाल्नुहोस् त 1 2 3 4 5। अब यसमा जोड्नुहोस् त 5 4 9 9 3 12 12 2 14 1 15। यो टुक्रामा तपाईँले 15 वटा त्रिभुज पाउनुहुन्छ। यसरी अब टोटल कतिवटा त्रिभुज हुन गयो हेर्नुहोस् त, 21 र 3 24 अनि 24 र 15 कति हुन्छ 39। यो टोटल कति भयो 39, 39 वटा त्रिभुज बन्न गयो। 39 यहाँ कहाँ छ, अप्सन ए मा रहेछ, ए राइट भयो। यसरी यी सबै इम्पोर्टेन्ट क्वेसन हुन्, इक्जाममा यो विगतका वर्षहरूमा सोधेका क्वेसन हुन्। यस्ता क्वेसनहरू फेरि पनि यसैमा थोरै लाइन थपगट गरेर सोध्ने त हो। तपाईँले लजिक यही लगाउनु छ, तपाईँको चाहिँ कन्सेप्ट यही रहने भयो, ट्रिक यही लगाउने हो। ल म अर्को क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसनमा के छ हेर्नुहोस् त। अब यहाँ के भनेछ, यहाँ पनि त्रिभुजको गणना गर्नुपर्ने, त्रिभुज गर्नुपर्ने। यहाँ मैले त्रिभुजभित्र त्रिभुज बनाएको छु, तर यसमा मैले थप केही समस्या यसमा राखिदिएछु। यस्तै एउटा लाइन यहाँ मैले जोडेछु, यसमा जोडेछु, तर यहाँ जोडेको छैन। अब यसले गर्दा त्रिभुजको सङ्ख्यामा थोरै घटबड गराउने छ, त्यो हामीले काउन्ट गरेर बुझ्ने हो। यसमा कुनै फार्मुला लगाउनुभन्दा काउन्ट गर्न सिक्नुपर्छ हेर्नुहोस् तपाईँले। किनभने यसमा कुनै फार्मुला, निश्चित फार्मुला यसको बनाउन सक्नुहुन्न। किन, अब जस्तै तपाईँले के फार्मुला बनाउने, अब आउने मानुस क्वेसनमा एउटा लाइन यहाँबाट तानेर राखिदियो भने त्यसको लागि फेरि छुट्टै के फार्मुला बनाउनुहुन्छ ल भन्नुहोस् त। यसमा एउटा लाइन यहाँ मात्रै यसमा जोडिदिएपछि त्यसको लागि छुट्टै फार्मुला के बनाउनुहुन्छ। त्यसैले फार्मुला भन्दा यो त तपाईँले काउन्टै गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, म के भनेको थिएँ भने भित्रबाट म काउन्ट गर्न सुरु गर्छु, सानो त्रिभुजबाट काउन्ट गर्दै ल्याउँछु, बाहिरसम्म आउँछु। जस्तै हेर्नुहोस् 1 2 3 4 यो सानो भयो र चारैवटालाई मिलायो भने एक यो ठुलो गरेर 5 हुने भयो। म यो यहाँभित्र 5 वटा मैले मिलाएँ। अब त्यसपछि बाहिर निस्कनुहोस् त, त्योभन्दा बाहिर 1 2 3 त यो हुने भयो, तर यो सबैलाई हामीले चाहिँ जोडेर एक ठुलो त्रिभुज लियो भने यो टोटल कति हुनु 1 2 3 र 1 गरेर कति 4, प्लस मैले 4 गरेँ। फेरि बाहिर आउनुहोस्, त यो एक ठुलो र यो एउटा र यो एउटा 3 भयो, र एउटा होल पनि लिन सक्नुहुन्छ। त यो 4 जुन मैले अघि आइडिया सिकाएको थिएँ त्यो आइडियाबाट जानुहोस् 4। त्यसपछि यो एउटा जुन थप लाइन आएछ, यो थप लाइनले के गरेछ भने एउटा थप यहाँ त्रिभुज बनाएछ। अरू कहीँ यसले कुनै असर पारेको छैन। यो लाइनले अरू कहीँ त्रिभुज बन्छ त, यही मात्रै त भन्ने हो एउटा। त प्लस एउटा यो हुने भयो,
र यहाँ एउटा लाइन दिएछ भने यसले पनि एउटा त्रिभुज यहाँ कायम गर्यो। अरू यो लाइनले अरू कहीँ त्रिभुज बनाउन सकेको छैन। यही मात्र एउटा कायम गर्न सकेछ। र यो एक यो र एक यो गरेर 2 यसमा थपिदिनुहुन्छ भने टोटल कति हुन जान्छ? हेर्नुहोस् त 5 4 9 9 र 4 13 13 र 2 कति भयो 15। यो टोटल कति भयो 15 वटा। त्यसरी यसमा टोटल 15 वटा त्रिभुज हुन गयो। बुझिराख्नु भएछ राम्रोसँग? ल एकदम चाहिँ बुझिराख्नु होला। र कुनै त्यस्तो कुनै समस्या यसमा आइहाल्यो भने तपाईले थप केही कुराहरूको जानकारी चाहिँ चाहियो भने तपाईले चाहिँ गएर कमेन्ट बक्समा गएर तपाईले कमेन्टलाई चाहिँ लेखेर पठाउन सक्नुहुन्छ। आगामी दिनमा म त्यसको बारेमा तपाईहरुले चाहिँ क्लियर गर्नेछु हैन। तपाईको समस्यालाई मैले चाहिँ बुझेर अनि त्यो अनुसारले म तपाईहरुलाई सजेसन दिनेछु। यसरी राम्रोसँग ध्यान दिनुस्, गाह्रो छैन है, गाह्रो छैन, मात्र तपाईको कन्सेप्ट यसमा चाहिँ क्लियर हुनु पर्यो, लजिक बुझ्न सक्नु पर्यो है। ल अब म अर्को क्वेशनमा गएँ। क्वेशन नम्बर 4 मा जाउँ। अब क्वेशन नम्बर 4 मा पनि त्रिभुजकै चाहिँ संख्या पत्ता लगाउनु छ। यसमा हेर्नुस् त अब यो त्रिभुजभित्र त्रिभुज देखाइएको छ है। जुन हाम्रो बेसिक फिगर थियो नि, बेसिक फिगर मैले तपाईलाई चाहिँ जुन मैले देखाइरहेको थिएँ बेसिक फिगर हेर्नुस् है यहाँ। यसमा आएर यो जुन एउटा त्रिभुजलाई हामीले जब बीचबाट जोड्छौँ अनि त्यो 3 वटा त्रिभुज बन्न जान्छ हैन। र त्यही कन्सेप्ट हामीले त्यहाँ लिएर चाहिँ लगाउनु पर्ने छ। अनि क्वेशन नम्बर कतिमा थियो? 4 मा थियो। अब जस्तै हेर्नुस् यहाँ। यहाँ चाहिँ एउटा ठुलो त्रिभुज त यो छँदैछ है। एउटा यो ठुलो त्रिभुज त छँदैछ। त्यसपछि यहाँ के गरेछ भने यो ठुलो त्रिभुजमा यो माथिको भाग मात्र हेर्नुस् त, यसमा 3 वटा त्रिभुज कायम गर्यो। यो टुक्रामा कतिवटा? 3 वटा कायम गर्यो। त्यस्तै यो कुनामा पनि यहाँ यसरी जोडेर यहाँ पनि 3 वटा त्रिभुज कायम गर्यो र यहाँ पनि जोडेर यसरी 3 वटा त्रिभुज कायम गर्यो। 3 3 6 3 9 9 वटा त्रिभुज त यो भेटायौं हामी। त्यसपछि अब अलि भित्र जाउँ त हेरौँ त। यो एउटा त्रिभुज यो पनि भयो। प्लस एउटा मैले यसलाई प्लस गरेँ। र त्यसपछि यो ठुलो त्रिभुज जुन छ त्यसलाई पनि लिउँ। त ठुलो त्रिभुजलाई लिए मैले, टोटलको एउटा त्रिभुज मानेर लिएँ। अब यसपछि कुनै लाइनले कहीँ थप त्रिभुज बनाउन सकेछ त एकचोटि राम्रोसँग नियालेर हेर्नुस् त। र सायद मेरो विचारमा अब कहीँ पनि बन्दैन, किनभने यहाँसम्म आउने बित्तिकै तपाईँ लाइन घुमाउनु होला र बीचबाट कहीँ गएर त्रिभुज बन्ने अवस्था छैन। पुरै आउनुपर्छ। त्यो हामीले यहाँ काउन्ट गरिसकेछौँ। त्यसपछि यो चाहिँ 3 वटा यो छँदैछ हैन। यो 3 वटा यो 3 वटा त 3 3 6 3 9 यो भइहाल्यो। त्यसपछि यो बीचको एउटा भयो यो भयो र यो टोटल बाहिरको एउटा भयो यो भयो। र टोटल कति भयो? 9 10 11 र टोटल 11 वटा त्रिभुज यो भित्र हामीले पायौँ। यो 11 भनेको यो चाहिँ बी मा जुन अप्सन दिएछ त्यो तपाईको राइट हुने। क्लियर हुनुभयो? ल हामी अब नेक्स्ट क्वेशनमा जाउँ त। ल म क्वेशन नम्बर 5 मा जाउँ। क्वेशन नम्बर 5। अब यो क्वेशन नम्बर 5 हेर्नुस् है। यहाँ पनि के भनेछ भने त्रिभुजहरूको गणना गर्नुपर्ने छ। कतिवटा त्रिभुज छ भने सोधेछ। अब यहाँ हेर्नुस् त, मैले तपाईलाई एउटा चित्र के देखाए थिएँ अघि? षट्कोण देखाए थिएँ। षट्कोणमा के थियो भने एक त्रिभुज तल फर्केको, एक त्रिभुज माथि फर्केको। र यसमा टोटल कतिवटा त्रिभुज हुने रहेछ षट्कोणमा? त्यो बाहिर बाहिरको 6 वटा होला। हेर्नुस् त, बाहिर बाहिरको 6 वटा र यो 2 वटा त्रिभुज, एउटा तल फर्केको एउटा माथि फर्केको, त 6 + 2 गरेर 8 वटा। अनि षट्कोणमा 8 वटा हुन्छ, सम्झिराख्नु होला मैले अघि भनेको थिएँ। त्यो कुरा चाहिँ यो फिगरमा देखिएकै छ र त्यसमा थप केही समस्याहरू ल्याइदिएछ, त्योमा हामी काउन्ट गर्छौँ। हेर्नुस्, अब यो षट्कोण जुन छ नि, हेर्नुस् है, तपाईले षट्कोणलाई मात्रै ध्यान दिने हो भने 8 वटा त्यो त हुने नै भयो। एउटा यो, एउटा तल फर्केछ। यसै चाहिँ हामीले यो हेर्ने भने 8 वटा त यो हुने भयो। तर अब यसभित्र तपाईलाई के गरेछ हेर्नुस् त। यो भित्र के गर्यो भने यो भित्र तपाईको एउटा लाइन तान्यो र फेरि यहाँ लाइन तान्यो। अब के गर्नुस् भने यो लाइन तान्ने बित्तिकै 3 वटा यसमा बन्न जान्छ र यहाँ चाहिँ लाइन जोडेछ भने माथि पनि छुट्टै 3 वटा बन्न जान्छ। यो 8 वटाको कन्सेप्ट छोड्नुस्। अब म यहाँबाट यसका कुना-कुनाबाट गन्न सुरु गर्छु है। अनि त्यसले क्लियर चाहिँ गरिदिन्छु तपाईलाई। यति भित्र मात्रै हेर्नुस् त टोटल कतिवटा त्रिभुज छन्? 1 2 र टोटल 3, त्यस्तै 1 2 र यसको टोटल 3, त यो 3 र 3 6 वटा त्रिभुज त यहाँ छ। त्यस्तै गरी यहाँ कतिवटा छ? यहाँ पनि त्यस्तै हुने भयो। बीचमा यो लाइन जस्तै यो नभइदिएको भए 3 वटा हुन्थ्यो, यो पनि जोड्ने बित्तिकै 3 हरू 3 3 6। यसमा पनि 6 वटा त्रिभुज पाउनुहुन्छ।
एमा पनि त्यस्तै छ, यसमा पनि 6 वटा त्रिभुज पाउनुहुन्छ। यहाँ पनि त्यस्तै गरेको छ, यहाँ पनि 6 वटा त्रिभुज पाउनुहुन्छ। यहाँ पनि 6 वटा त्रिभुज पाउनुहुन्छ, यहाँ पनि 6 वटा त्रिभुज। हेर्नुहोस् त, यो बाहिरको जुन निस्केका जुन चुच्चाहरू छन् त्यो सबैमा एक एकवटामा 6 6 वटा त्रिभुज चाहिँ बनाएको छ। र यो 1 2 3 4 5 यानि 6 6 जा 36 यानि 36 वटा त यो हुन गयो है, 36 वटा त्रिभुज यो हुन गयो। अब त्यसपछि ठुला त्रिभुजहरूमा जाउँ अब। अब ठुला त्रिभुज भनेको तपाईँले चाहिँ यो ठुलो त्रिभुज एउटा यो चाहिँ मान्नुहोस् माथि फर्केको र एक तल फर्केको, दुईवटा यो ठुलो त्रिभुज भयो, यो दुईटा भयो। 36 दुई कति भयो? 38 भयो। अब हेर्नुहोस् तपाईँको आँखाले कहीँ त्रिभुज बनेको देखिएछ त यसमा? अब यसपछि तपाईँ त्रिभुज पाउनुहुन्न। किन भन्नुहुन्छ भनेपछि यो यसरी जानुहुन्छ भने यहाँ जानुभयो भने अनि कहाँ फर्किनु होला? यो आएर यो चाहिँ अब यो पुरै यहाँसम्मै गएपछि त उही ट्रायंगल आइसक्यो दुईवटा। यसरी 36 र 2 कति भयो? 38। 38 वटा त्रिभुज यहाँ रहेछ 38 यानी अप्सन सी तपाईँको राइट हुने। यस्तोमा हामीले 38 वटा त्रिभुज पायौँ। अब म अर्को क्वेसनमा लिएँ तपाईँलाई, हेर्नुहोस् त क्वेसन नम्बर 6। अब 6 को क्वेसन हेर्नुहुन्छ भने त्यो अघिकै जस्तै जस्तै पनि छ र एउटा भित्र वर्गको पनि छ, वर्गलाई पनि हेर्नु होला। अब यसमा हेर्नुहोस् त कतिवटा त्रिभुज काउन्ट गर्नुहुन्छ। जस्तै हेर्नुहोस् है, यो टुक्रालाई हेर्नुहोस् अब बेसिक फिगरबाट जानुहोस् है। यो टुक्रामा यो लाइन जोड्ने बित्तिकै यहाँ कतिवटा त्रिभुज हुने भयो? 3 वटा। यसमा 3 हुने भयो, यहाँ पनि 3 वटा बन्ने भयो है। यसमा पनि 3 हुने भयो, यसमा पनि 3 हुने भयो। यो बाहिर बाहिरको जुन त्रिभुज छ यो 3 3 6 3 9 3 12 एउटा 12 वटा आयो यसबाट। त्यसपछि अब हेर्नुहोस्, अब यो भित्र जानुहोस्, यो भित्र यति वर्गलाई हेर्नुहोस्। अब यो वर्ग त छुटिरहेछ होइन, यो वर्गलाई हेर्नुभयो भने यो वर्गमा कतिवटा त्रिभुज बन्न जान्छ हेर्नुहोस् है। यसलाई म काउन्टिङ गरिदिउँ 1 2 3 4 5 6 मैले नम्बरिङ गरेँ, 6 सम्म नम्बरिङ भयो। तो 6 को डबल बन्छ यसमा त्रिभुजको संख्या है। तो 6 को डबल कति भयो? 12। 12 वटा अर्को पनि आयो, 24 त पुग्यो। अप्सन हेर्नुहोस् है, 26 28 30 र 32। अब 24 त हामीले पुर्यायौँ। अब जब यो छुट्टा छुट्टै भएको भए यो 12 छुट्टै हुन्थ्यो, यो छुट्टै भएको भए यो 12 छुट्टै हुन्थ्यो। तर यी फिगरहरू एक आपसमा जोडिएका छन् भने अब यहाँ केही जोडिएर केही फिगरहरू केही भनौँ न त्रिभुजहरू बन्न सक्छन्। जस्तै हेर्नुहोस्, जब यो बाहिरको र यो भित्रको फिगर जब यो लाइनले जोइन गर्यो भने अब यो जुन लाइन छ यो यहीँसम्म ल्याउनुहोस् न, यहाँसम्म ल्याउनु भयो भने यसले एक माथि त्रिभुज बनायो, आधा भित्र आधा बाहिर। हेर्नुहोस् है, आधा वर्ग भित्र छ आधा त्रिभुज भित्र छ। एक त्रिभुज यहाँबाट बन्न गयो र यसको ठ्याक्कै मुनि ल्याउनु भयो भने एक यहाँ बन्न गयो, हो कि होइन? दुई त्रिभुज यहाँ नयाँ बनिरहेछ। यो दुईटै फिगर जोइन हुने बित्तिकै एक माथि एक तल, यसको आधी भाग माथि आधी भाग तल, यो दुईवटा फिगर यसमा बन्न गयो, यहाँ दुईवटा फिगर बन्न गयो। त्यस्तै गरी अब यहाँ त यो ल्याए छैन, यहाँ बन्ने कुरा भएन र यतातिर यो जोडेछ हेर्नुहोस् है, यो यहाँ जोडेछ। यो जब यहाँसम्म हामीले यो चाहिँ मान्यौँ भने अब यसको पनि आधा भित्र आधा बाहिर गरेर एक त्रिभुज यो माथितिर बन्यो र एक त्रिभुज यो तलतिर बन्यो। तो यो दुई त्रिभुज यहाँ चाहिँ फेरि एक्स्ट्रा चाहिँ देखियो। अब त्यस्तै गरी यता बनाउन सकिएन किनभने यो लाइन माथि यहाँसम्म छैन, माथिको पनि लाइन यहाँसम्म आएकै छैन। त्यसैले यहाँ र यहाँ मात्रै देखियो, यहाँ र यहाँ मात्रै देखियो। यो 2 र 2 4, 4 यसमा अरू थपिदिउँ, 4 हामी थप्यौँ। कति भयो? 12 12 24 र 4 कति भयो? 28। यानी टोटल कतिवटा त्रिभुज भयो त यसमा? 28 वटा। यो 28 यानी बी अप्सन हाम्रो चाहिँ राइट हुन, 28 वटा त्रिभुज। अरू हेर्नुहोस् त, तैपनि एकचोटि राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, अरू कुनै लाइनबाट त्रिभुज चाहिँ रचना गर्न सकिन्छ, बनाउन सकिन्छ। अब यो लाइन चाहिँ अब तपाईँको यो विकर्णको चाहिँ यो त गनिन्छ, यसैमा गनिएको हुन्छ, यतै गनिएको हुन्छ। यो विकर्ण परसम्म ल्यायो भने त्रिभुज बन्दैन, यतिसम्मबाट मात्रै बन्ने भयो। यो चाहिँ जोडेकै छैन है। त्यसैले गर्दा यही 28 वटा लेख्ने हो, यानी अप्सन बी हो राइट हो। अब यस्तै अर्को नेक्स्ट क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 7 मा जाउँ। अब 7 नम्बरमा हेर्नुहोस् त, 7 नम्बरमा यो 3 वटा बक्स हामीले अघि सुरुमा मैले चाहिँ उसमा सिकाएको थिएँ तपाईँको चाहिँ बेसिक फिगरमा। त्यसमा के गरेछ भने एक तल थपेछ। अब यो तल थप्दाखेरि फेरि यहाँ त्रिभुजको संख्या पक्कै पनि यसले बढाउँछ। पहिलो त हामीले बेसिक फिगरलाई हेरौँ त, यो टोटललाई हामीले चाहिँ 8 वटा मान्न सक्छौँ। यो बक्समा 8 वटा, किनभने 1 2 3 4 4 4 को डबल 8।
यस्तै गरी यो 8 वटा हुन्छ, यसमा पनि यो 8 वटा बन्छ र यसको पनि यहाँ 8 वटा बन्छ र त्यस्तै गरी यसको छुट्टै 8 वटा बन्छ। यो अलग-अलग भए 8-8 वटा बन्थे। त अलग-अलगको हिसाबले पहिला हामीले यसलाई क्लियर गरौँ। 8 चौको 32, यो 32 त हुने नै भयो। यो जोइन्ट भए पनि जोइन्ट नभए पनि 32 त हुने नै हुन्थ्यो। तर जब जोडिए छ भने अब यसमा बढ्छन्, सङ्ख्या बढ्दै जान्छ। अब त्यो बढ्ने सङ्ख्या हामीले खोज्नु पर्यो। मैले के भनेको थिएँ भने जब जस्तै यो दुईटा बक्सलाई जोड्ने बित्तिकै यो दुईटै बक्स जोड्यो भने एक चाहिँ ठुलो त्रिभुज यहाँ देखियो, एक यो छेउमाबाट यसरी यहाँ देखियो। दुई ठुला त्रिभुज यसरी देखिए र दुई माथिबाट पनि दुई त्रिभुज ठुला यसरी देखिन्छन्। यहाँ ल्याउनुहोस्, यसरी त्यही ल्याउनुहोस्, एउटा यो र त्यसपछि एउटा यो कुनामा माथिबाट यो बक्सलाई समेटेर ल्याउनुहोस्, एउटा यो। अघि हामीले सिकेको थियौँ त्यस्तै रहेछ यो। दुईटा चाहिँ माथिबाट आयो। त यो तीनटा जोड्दाखेरि दुईटा ठुला त्रिभुज तलबाट र दुईटा ठुला त्रिभुज माथिबाट यो चाहिँ भयो। अब यो बक्स त यहाँ छुट्टै जोडिएको छैन, बरु यो बक्स यसमा जोडिएको होला। यो बक्स यसमा जोड्यो भने यसको दुईटालाई एक बेस बनाएर तपाईँ यता ल्याइदिनुहोस् त, हेर्नुहोस् त, साइडमा ल्याइदिनुहोस्। एउटा त्रिभुज यो बन्न जान्छ। त्यस्तै यताबाट यो दुईटाको बेसलाई एकै मानेर तपाईँ यता लिनुभयो भने यता पनि बन्न जान्छ। यो दुई बक्स जोड्ने बित्तिकै यहाँ 3 बक्स थियो त दुई तल दुई माथि भइथ्यो। जब यहाँ दुई बक्स मात्रै जोडियो त एक साइडबाट यो र अर्को यो साइडबाट यिनी दुईटा त्रिभुजहरू यसमा थपिए। अब हेर्नुहोस् है, अब जब यो तीनटा बक्सलाई यससँग जोड्यो भने त यो यल आकारको बन्न गयो नि त। यो यहाँबाट आएर घुम्यो यसरी। त यसरी घुम्दाखेरि के हुन्छ त, यो बक्ससँग सम्बन्ध बनाउँछ। हेर्नुहोस् यो विकर्ण यहीँसम्म ल्याइदिनुहोस्। यो विकर्ण यहीँसम्म पुरै भयो। अर्को कलर गरेँ, हेर्नुहोस् त, यो विकर्ण यहाँदेखि यहाँसम्म ल्याउनुहोस् र यो माथि लगेर एक ठुलो त्रिभुज बन्छ। हेर्नुहोस् है, यो तीनटै बक्स जोडेपछि यो आउने भयो। एउटा यो ठुलो बन्यो। त्यस्तै गरी अब त्यस्तै गरी उता पनि जान्छ एउटा। यो हेर्नुहोस्, यो पुरै यहाँसम्म ल्याएर यो विकर्ण त्यतातिरसँग जोड्दा यो बन्न जान्छ। एक ठुलो यता पनि कायम हुने भयो कि भएन? देखिएन? एक ठुलो यता यो कुनाबाट र एक ठुलो यो कुनाबाट गएर दुईटा अरू बन्न गयो र यो चाहिँ बन्न गयो। ग्रीन कलरवाला मैले यहाँ देखाइदिएँ दुईवटा। अब त्यसपछि यहाँ यो दुईटा बक्स जोडेर हामीले बनाइसक्यौँ हैन। अब यति चाहिँ भए। अब टोटल काउन्ट गरौँ त कति भयो? 32 र 2 34, 34 र 2 36, 2 38, 2 40। अप्सन त 41 छ। यसको मतलब हामीले चाहिँ 40 एउटा त्रिभुज अरू बन्न जान्छ। गुड। एउटा त्रिभुज कहाँ बन्न जान्छ भने यो जुन दुईटा ठुला त्रिभुजहरू जुन यसरी हामीले यसको विकर्ण ल्याए चाहिँ जोइन गर्यो त यो बिन्दुमा आएर भेटियो हैन। यो बिन्दुलाई हामीले ध्यान दिउँ त यो तीनैवटाको बेस मान्नुहोस्, एउटै बेस मान्नुहोस् तीनटैको र त्यसलाई यहाँ ल्याएर जोडिदिनुहोस्। यो बिन्दुमा ल्याएर जोडिदिनुहोस्। हेर्नुहोस् त, एक त्रिभुज यहाँ पनि बन्यो। हामीले अघि दुई दुईवटाको बेसबाट बनाएको थियो। अब त यहाँ त तीनैवटाको बेसबाट एउटा यो पनि बन्न जान्छ। यहीँसम्म मात्रै ल्याउनु भयो भने एउटा यो पनि बन्न गयो। यो कति भयो? 41 वटा हुने भयो। 32 र 2 34, 34 2 36, 2 38, 2 40, 1 41। टोटल 41 वटा त्रिभुज यहाँ बन्न गयो। अप्सनमा 41 छ, डी नम्बरमा 41 छ। 40 चाहिँ राइट हुने भयो। बुझिराख्नु भएछ? त एकदम इम्पोर्टेन्ट क्वेसन हो। एक्जामको हिसाबले धेरै इम्पोर्टेन्ट चाहिँ छ यो र यसलाई चाहिँ तपाईँले फेरि प्र्याक्टिस गर्नु होला, पटक पटक प्र्याक्टिस गर्नु होला। म नेक्स्ट क्वेसनमा गएँ, क्वेसन नम्बर 8 मा। अब यो क्वेसन नम्बर 8 मा ध्यान दिनु होला। यसको मैले बेसिक फिगर तपाईँलाई सुरुमा देखाएको थिएँ। यो बक्सभित्र यो वर्गमा यसरी चाहिँ विकर्णहरू जोडिन्छ, प्लस बनाइन्छ अनि नम्बर काउन्टै गर्छौँ। कहिलेकाहीँ त्यो भित्र छुट्टै एक वर्ग बनाइदिन्छ। यहाँ बनाएछ हेर्नु, छुट्टै वर्ग, फेरि अर्को पनि बनाउन सक्छौँ। त जति वर्ग बनाउँछु उति गुना यो त्रिभुजको सङ्ख्या बढ्दै जाने हो। त यसलाई नम्बरिङ गरेर हामीले चाहिँ निकाल्न हामीलाई सजिलो होला। यहाँ काउन्ट गरेर सम्भव छैन। म नम्बरिङ गरेँ। कहीँबाट सुरु गर्नुहोस् नम्बरिङ गर्न। म यहीँबाट सुरु गरेँ। 1 2 पहिला म बाहिरको चाहिँ ठुलो वर्गलाई म नम्बरिङ गरौँ, त्यसपछि भित्रको चाहे गर्नुहोस् वा नगर्नुहोस् सेम उही बन्न जान्छ। 1 2 त्यसपछि 3 त्यसपछि 4 अनि 5 6 7 8 8सम्म गयो। 8 को डबल कति हो? 8 × 2 बराबर कति? 16 वटा त्रिभुज त यो ठुलोमा बन्न गयो। अब जब अर्को एउटा वर्ग त्यही भित्र यहाँ बनाइदियो भने
अब यसमा पनि उही चाहिँ नियम लाग्ने भयो। यसमा पनि तपाईँले नम्बरिङ गरे पनि नगरे पनि यो 8 को डबल यो पनि 16 हुन जान्छ हेर्नुहोस् हैन। म प्लस 16 अरू गरिदिएँ। 16 16 कति हो 32। यति 32 नै हुन्छ, योभन्दा बढी यसमा हुँदैन। यो 32 अप्सन ए तपाईँको राइट हुन गयो। बेसिक फिगर हामीले बुझेछौँ भने अनि हामीलाई चाहिँ ठुला ठुला क्वेसनहरू सल्भ गर्न एकदम सजिलो चाहिँ सजिलोको फिल हुन्छ, इजी हामीलाई लाग्छ। अब हेर्नुहोस् क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 हेर्नुहोस् त अलिकति के पाङ्गो खालको क्वेसन देखिएछ यो। यसमा के कस्तो कन्सेप्ट यहाँ लगाउनु पर्ने छ भने एक त्रिभुजलाई बीचबाट चिर्ने बित्तिकै जुन 3 वटा बन्छ नि त्यो कन्सेप्ट यहाँ लगाउनु होला। जस्तै हेर्नुहोस् यो भित्रबाट जानुहोस् त, यो तलबाट सानो टुक्राबाट जानुहोस्, यो 3 वटा भयो, यति मात्रै 3 वटा भयो। अब यो बिन्दुबाट हामीले यसलाई सम्झिनुहोस् त टोटललाई, यो टोटललाई हामीले यो यसले चिरेछ भने सम्झिनुभयो भने अब 3 वटा यसले कायम गर्छ। यस्तै गरी माथितिरको पनि त्यस्तै गरी तपाईँले टोटल यही सम्झिनुभयो भने टोटल यो पनि 3 वटा चाहिँ यहाँ कायम गर्यो यसले, 3 वटा यसले कायम गर्यो, त 3 3 6 3 9 9 त यो हुन गयो हैन। अब ध्यान दिनु होला, यसमा अब यो त गनियो, यो गनियो र होल गनियो, र यो जुन हामीले यसमा 3 वटा गनेको थियो यो कसरी गनिएको थियो ध्यान दिनुहोस् त। यो पुरै लाइन यहाँदेखि हेर्नुहोस् है, यो 3 वटा जुन गनेको थियो यो पुरै लाइन यहाँदेखि यहाँसम्म यसरी 1, त्यसपछि यता 1 यो 2 र होल 3, यसरी त 3 भएको हो। तर ख्याल गर्नुहोस् यो छुट्टै गनिएको छैन। हेर्नु त यहाँ लाइन गएन नि, यो छुट्टै गनिएको छैन। यो त गनिएको हो अघिको 3 मा, तर यो गनिएको छैन। त यसलाई हामीले छुट्टै एउटा मान्नुहोस् त, यो 1 यो 1 2 र यस्तै गरी यो माथिको यो पनि गनिएको छैन, 1 र यो 2 1 2 3 4 4 चाहिँ यो भयो, 4 यो आयो। त्यसपछि हेर्नुहोस्, अब हेर्नुहोस् है, त्यसपछि आएर यो काउन्ट भएछ कि छैन हेर्नुहोस् त, यो काउन्ट भए छैन नि, टोटल एउटा मानिन्छ। किनभने यो लाइन पुरा तलसम्म ल्याएर चाहिँ काउन्ट गरियो, तर यति मात्रै त काउन्ट छैन। यो एउटा त्रिभुज मानिन्छ, त्यसपछि यतातिर पनि एउटा अर्को त्रिभुज मानियो र होल यसमा हुँदैन है। फेरि एउटा यो पुरै मिलाएर एउटा यो पुरै मिलाएर एउटा यो दुईटा अरू यसमा थपियो, प्लस दुईटा अरू यसमा थपियो। अब त्यसपछि माथि ठाउँ छैन, यो टोटल कति हुन गयो हेर्नुहोस् त, 9 4 13 13 2 15। यसमा टोटल कतिवटा 15 वटा त्रिभुज हुन गयो। अब 15 वटा त्रिभुज हुन गयो, तर अप्सनमा त 15 छैन। यसको मतलब यहाँ प्रिन्टिङमा कहीँ मिस्टेक भएको हुनुपर्छ। यो टोटल चाहिँ 15 वटा नै बन्ने रहेछ। त्यही पनि एकचोटि फेरि चेक गरिहालौँ। हेर्नुहोस् 1 2 र होल गरेर यो 3 यसबाट बन्ने रहेछ। त्यसपछि यो टोटलबाट 1 2 र टोटल 3 गरेर यो 3 बन्ने रहेछ, र यो फेरि यो पुरै लाइन यहाँसम्म लियौँ भने यो चाहिँ यसमा 3 वटा बन्न जान्छ हैन। त यो बेसिकबाट हामीले चाहिँ 3 3 6 3 9 बनायो। त्यसपछि यति मात्रै चाहिँ 1 र यो यति मात्रै 1 यो 2 भयो। त्यसपछि यति मात्रै छुट्टै 1 र यति मात्रै छुट्टै 1 2 भयो, 2 र 2 4 भयो, यो 4 वटा छुट्टै आयो। त्यसपछि यो यहाँदेखि लिएर यहाँसम्म लियो भने 1 यो बन्न जान्छ र 1 यो बन्न जान्छ, त दुईटा अरू आयो। यो 9 4 13 2 15 नै भयो। अब यहाँ 15 छैन। म डीलाई चाहिँ म के गर्छु भने यसलाई म रङ गर्छु है। यो चाहिँ यसलाई म रङ गरेँ। यो 13 लाई हामीले कति सम्झ्यौँ, 15 चाहिँ म बनाइदिएँ, 15 यसको राइट आन्सर। यसरी बुझ्नु, प्रिन्टिङमा गडबडी भएको हुनुपर्छ यो। ल अब म नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 10। अब क्वेसन नम्बर 10 हेर्नुहोस् त, यो चित्र त के विचित्रै रहेछ। यसमा त हेर्दाखेरि अब त्रिभुज कति होला जस्तो देखियो हेर्नुहोस् त हैन। अब यसलाई कहाँबाट गर्न सुरु गर्ने, अब यसको कुनै मेलो मेसो नै थाहा पाउन चाहिँ गाह्रो हुने भयो। तर फेरि यहाँ हेर्नुहोस् त, यो अप्सन त थोरै थोरै दिएछ, 1 2 3 4। यसको मतलब यहाँ त्रिभुज धेरै नहोला। अब त्रिभुज मात्रै यहाँ निकाल्नु छ, त्रिभुजको सङ्ख्या मात्रै निकाल्नु छ भने अब यहाँ आयतहरू बढी देखिएको छ, चतुर्भुजहरू। त चतुर्भुज त हामीले लिनु नै छैन, हामीले त्रिभुज मात्रै हेर्ने। त्रिभुज भन्नुहुन्छ भनेपछि एउटा त यो ठुलो यो देखेकै छ क्लियर हैन, एउटा यो भइहाल्यो, एक यो भयो। अब यहीँबाट यसलाई यसरी चाहिँ तल ल्याइदिउँ भनेपछि एक त्रिभुज यहाँ पनि बन्न गयो, 2 भयो। अब यसलाई यहाँबाट लिएर यसरी चाहिँ जाउँ भनेपछि यो त्रिभुज नै बन्दैन हेर्नुहोस् त। यहाँ यसरी घुमाएर चतुर्भुज भइहाल्छ, पुरै तल लियो भनेपछि यो लिएर उता जान मिल्ने भएन हो। तर यहाँ एक त्रिभुज यहाँ बन्न सक्यो हेर्नुहोस् त, यति मात्रै यो बन्न सक्यो एउटा त्रिभुज है।
1 2 र यहाँ एउटा भन्यो 3। अब यो त्रिभुज हुने कुरा भएन, यो चाहिँ यो चतुर्भुज भइहाल्यो, यहाँ कहीँ जोडेकै छैन, यहाँ त्रिभुजहरू बनिरहेको छैन, यो पनि जोडे छैन, कहीँ बनिरहेको छैन, यो पनि त्रिभुज भएन, यो पनि त्रिभुज भएन, र त्रिभुज त 3 वटा मात्रै हुने रहेछ। ओहो, यो चित्र त हेर्दा धेरै होलान् भन्ने जस्तो हामीले चाहिँ फिल गरेको थियौँ, तर त्रिभुज त यहाँ एकदमै कम रहेछ। 1 2 3 वटा मात्रै, त्यही भएर अप्सन पनि थोरै थोरै हामीले देखिरहेको थियौँ, 3 मात्रै रहेछ, त यसमा 3 वटा त्रिभुज हुने भयो। यसरी क्वेसन हेर्दा धेरै टफ, धेरै गाह्रो थियो, तर चाहिँ बुझेपछि एकदमै सजिलो रहेछ। अब म क्वेसन नम्बर 11 मा लैजाउँ। अब 11 मा त हेर्दाखेरि के स्टार जस्तो आयो त यहाँ। स्टारमा कतिवटा 10 वटा हुन्थे, तर अब त्यो 10 वटा हुन्थ्यो भने त्यो कन्ठ गरेर चाहिँ के काम लाग्यो। यहाँ त फेरि त्यो बिचमा कहीँ लाइन चिरे छ, कहीँ चिरे छैन। अब त्यसले कुनै फर्मुला क्रिएट गर्दैन। अब यहाँ काउन्ट नै गर्नु हामीलाई बुद्धिमानी हुन्छ। हेर्नुहोस्, अब जस्तै हेर्नुहोस्, अब यो सबै बाहिरको हेर्नुहोस् त, यसमा बाहिरकोमा पनि फरक पारेछ। यहाँ भन्नुहुन्छ भने यस्तोमा कतिवटा, 3 वटा कि 6 वटा बन्छ, ल भन्नुहोस् त। अघि भर्खरै हामीले गरेको थियौँ, यसमा बरु 3 बन्छ। हेर्नुहोस् है, यसमा बरु 3 बन्छ, यहाँ 3 बन्छ, तर यहाँ 3 हुँदैन, यहाँ 3 को डबल 6 हुन्छ। हेर्नुहोस्, यो 6 हुन्छ, यहाँ कति हुन्छ, यहाँ 3 वटा हुन्छ, होइन र, 1 2 र होल 3, त्यही त हो। त्यसपछि यहाँ अब 3 को डबल 6 हुन जान्छ। हेर्नुहोस्, यसमा 6 वटा बन्छ, यहाँ 3 वटा बन्छ। यो बाहिर बाहिरको मैले चाहिँ यो चुचुरालाई हेरेँ, होइन, त्रिभुजलाई हेरेँ र त्यसमा हामीले कति पायौँ टोटल, 3 3 6 6 6 12 12 6 18 18 3 21 21 वटा यो पायौँ। अब त्यसपछि यो भित्र जाउँ त। अब भित्र जाने हो भने यो भित्र त कुनै त्रिभुज नै छैन। हेर्नुहोस्, यहाँ भित्र त कहीँ त्रिभुज बन्दैन। तर के हुन्छ भने मैले स्टारबाट मैले चाहिँ के भनेको थिएँ भने एक एक टुप्पालाई लियौँ भने एक एक टुप्पाबाट ठुला एक एक त्रिभुज बनाउन सक्नुहुन्छ। जस्तै पुरै यहाँ नघुमाउनुहोस्, यहाँ घुमाएर त्रिभुज बन्ने ठाउँ नहोला। यो पुरै तपाईँ पुरै आइजानु न, यहाँसम्म पुरै जानुहुन्छ अनि घुम्नुहोस्, र घुमेपछि फेरि त्यही बिन्दुमा जानका लागि यहीँबाट मोडिनु पर्यो, अनि एक त्रिभुज यो बन्न गयो, यो कुनाबाट बन्न गयो। यस्तै गरी यो कुनाबाट पनि एउटा बन्न जान्छ। हेर्नुहोस्, यहाँसम्म आउनुहुन्छ, फेरि यहाँ लिएर घुमाइदिनुहुन्छ, त्यस्तै यसबाट एउटा बन्छ, अनि यसबाट पनि एउटा बन्छ, र यसबाट पनि एउटा बन्छ। सबैबाट एक एकवटा बन्ने हो, अरू भित्र कहीँ त्रिभुज बन्ने ठाउँै छैन। 1 2 3 4 5 5 वटा यसमा अरू थपियो, 21 र 5 जोडेपछि कति भयो, 26, र टोटल यहाँ 26 वटा त्रिभुजहरू बन्ने रहेछ। 26 अप्सन कहाँ छ रहेछ, हेर्नुहोस् त, एमा रहेछ। यसरी 26 वटा यहाँ हुने भयो। अब लास्ट क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 12। यो क्वेसन नम्बर 12 अलि नयाँ खालको क्वेसन हो, नयाँ प्याटर्नको क्वेसन हो है। यो प्याटर्न बुझ्न एकदम गाह्रो छ। हेर्नुहोस्, तर बुझेपछि फेरि बिर्स्न पनि गाह्रो। बिर्स्न गाह्रो भन्नाले तपाईँ सम्झिराख्नुपर्ने बाध्यता हुन्छ, बिर्स्न सक्नुहुन्न, तर सुरुमा सम्झन चाहिँ गाह्रो छ। अब यसको लागि तपाईँले के गर्नु होला भनेपछि यसमा एउटा म ट्रिक चाहिँ बनाएको छु, एउटा फर्मुला जस्तै हो है। त्यो ट्रिकबाट यो गर्नुभयो भने सजिलो होला, नत्र भने काउन्ट गर्दा त चाहिँ महाभारतै हुन्छ। यो एकदमै बढी समय लाग्छ, काउन्ट गर्न सायद सम्भव पनि नहोला, कहीँ न कहीँ बिग्रिन्छ। तर अब कसैको काउन्ट गर्ने क्षमता पनि एकदमै राम्रो हाइएस्ट हुन्छ। हेर्नुहोस्, नबिर्सिकन एक एक गरेर काउन्ट गर्न सक्ने पनि कोही विद्यार्थी हुन्छन्, उहाँले बरु सक्नुहोला, नत्र भने चाहिँ गाह्रो छ। यसको ट्रिक के होला, म ट्रिकतिर लिएँ। यो जुन त्रिभुज छ होइन, यसमा के हुन्छ भने यो काउन्ट गर्नु भने जस्तै यसको बेस हेर्नुहोस् त, बेस 1 2 3 4, यताबाट बेस 4 पाउँछौँ, यताबाट पनि बेस 4 होला, 1 2 3 4, यताबाट पनि बेस 4 हुन्छ, 1 2 3 4। यो किनभने यो समबाहु त्रिभुजमा यो यस्तो प्याटर्न बन्छ के, चारैतिर बराबर बराबर राखेर यस्तो प्याटर्न बन्छ, र यो खालको क्वेसन चाहिँ इम्पोर्टेन्टमा पनि पर्छ। हेर्नुहोस्, यसको लागि के गर्नु होला भने अब यो जताबाट भए पनि 4 बेस पायो भने म यो बेसमा नम्बरिङ गर्छु। बेसमा मात्रै नम्बरिङ गर्छु, त 4 4 जताबाट गए पनि तपाईँले नम्बरिङ 4 सम्म गर्न सक्नुहुन्छ। 1 यो 2 यो 3 यो 4, तपाईँ कतैबाट पनि गर्न सक्नुहुन्थ्यो, केही फरक पर्दैन यसमा। यो 4 वटा बेसबाट अब यसबाट हामीलाई के फाइदा पुर्याउँछ हेर्नुहोस् है। म यसलाई यहाँ चाहिँ लेख्छु यसरी लाइनमा, 1 2 3 4, र यहाँमा लाइन ताने, अनि यो अहिले जोड्ने होइन, यो 4 यिनीहरूलाई जोड्दै लिएर एक अर्को लाइन बनाउँछु। अब तपाईँले कहीँ चाहिँ उसमा म्याथमा यो मध्यिका पढ्दाखेरि तपाईँले सीएफ भन्ने थाहा पाउनुहुन्छ होला होइन। सीएफ भनेको यो फ्रिक्वेन्सीलाई जोड्दै ल्याएर हामीले चाहिँ कम्युलेटिभ फ्रिक्वेन्सी बनाउँछौँ, सीएफ बनाउँछौँ। त म यसको सीएफ बनाउन गइरहेको छु।
अब CF कसरी बनाउनुहुन्थ्यो म्याथमा हेर्नुस् त। यो 1 को 1 कै लेख्नुहुन्छ, CF भनेको यस्तै त बनाउने हैन, 1 को 1 कै हो। त्यसपछि अब यो 1 मा 2 जोडेर यहाँ कति लेख्नुहुन्छ, यानी 1 + 2 जोडेर 3 लेख्नुहुन्छ। कसरी आयो 1 + 2 गरेर आयो हैन र। त्यसपछि यो अब यो लाइनमा त 2 जोडेर लेख्नुभयो। अब यो लाइनमा अब यो कति आएछ 3 आएछ। अब 3 मा अब 3 जोडेर कति लेख्नुहुन्छ 6 लेख्नुहुन्छ। अनि यो लाइनमा 6 मा फेरि के जोड्नुहुन्छ 4 जोड्नुहुन्छ, त 4 कति भयो 10 भयो। तो यो CF हामीले बनायो है। अब यो CF बनायो भने यो CFबाट हामीलाई के फाइदा होला म तपाईलाई चाहिँ यहाँ क्लियर गर्छु। त यसरी जुन CF आयो फेरि एकचोटि CF हेर्नुस् त। यो 1 को 1 रह्यो, त्यसपछि 2 जोड्दा 3 भएको हो, त्यसपछि 3 फेरि जोड्दा 3 3 6 भयो र 4 जोड्दा 6 4 10 भयो। यो CF लाइन अब हामी यो जोड्छौँ टोटल। यो टोटल जोड्दा कति होला हेर्नुस् त। 1 3 4 4 र 6 10 10 र 10 20 यो टोटल भयो 20। याद राख्नु होला कहिले बिर्सेर यो लाइन नजोड्नुस्। यो लाइनबाट यहाँ जति बेस हुन्छ त्यो यहाँ राख्नुस्। त्यसपछि प्रत्येकलाई जोड्दै CF बनाइदिनुस्। त्यो CF लाई जोडेर तपाईँ पुर्याउनुस्। यहाँ 20 आयो। अब यो 20 मात्रै होइन, अब यसमा अर्को ट्रिक बुझ्नु होला है। यो CF को लाइनमा के गर्नुस् भने सुरुबाट जानुस् त यो 10 हो, 10 लाई छोड्नुस्। 10 लाई एउटा छोड्नुस् र एउटा लिनुस्। एउटा छोड्नुस् र एउटा लिनुस्। अब यहाँ जति पनि हुन्छन् यसको सिस्टम यही हो। सुरुबाट पहिला छोड्ने हो, छोड्दै लिँदै छोड्दै लिँदै छोड्दै लिँदै जाने हो। हामीले लिनुपर्ने कुन कुन हो 6 र 1। त यसमा एउटा 6 माथिबाट लियौँ, एउटा 1 माथिबाट लियौँ। अब यो टोटल गरौँ त 20 र 6 26 1 27। त्यसरी यसमा टोटल 27 वटा त्रिभुजहरू हुनुपर्छ र 27 अप्सन हाम्रो यहाँ छ। यसरी यो मिल्दैन। यो एकदमै भनौँ न गाह्रो पनि छ, बुझेपछि फेरि सजिलो पनि छ। यो प्याटर्न एकदम नयाँ खालको प्याटर्न हो। यो प्याटर्नबाट क्वेसन चाहिँ आउन सक्छ। त यो बेसमा 4 वटा राखे पनि, 3 वटा राखे पनि, 5 वटा राखे पनि तपाईँ यही ट्रिक लगाउनुभयो भने तपाईलाई सजिलो होला। जस्तै एउटा सानो चाहिँ यसैबाट सानो बनाऊ हैन, छोटो एउटा चाहिँ एक यो यस्तो बनाउनुस्। यसमा कतिवटा बेस छ हेर्नुस् त। तपाईको यो यसकोमा भेरिफाई गर्छु। यो जुन फर्मुला बन्यो यसको फर्मुलाको म यहाँ भेरिफिकेसन गर्न गइरहेको छु। यो वास्तवमा राइट छ कि छैन हैन। अनि त्यसपछि के हुन्छ भने तपाईलाई पनि यसमा चाहिँ मजा आउँछ, बुझ्न मजा आउँछ। हो यस्तो हुँदै रहेछ हैन। त्यसैको लागि म एउटा सानो एक्जाम्पलबाट म क्लियर गर्छु। हेर्नुस् त। यो त हामीले काउन्ट गर्न सक्छौँ नि। यो काउन्ट गर्यो भने कति हुन्छ ल हेर्नुस् त। यो काउन्ट गर्नुभयो भने 1 2 3 4 होल 5 टोटल 5 पायो। तर यसैलाई हामीले यो फर्मुलाबाट जाने भइदियो के हुन्थ्यो होला ल हेर्नुस् त। यो जताबाट गए पनि 1 2 यसको बेस जताबाट गए पनि 2 पाउनुहुन्छ कि पाउनुहुन्न 2 पाउनुहुन्छ। म यसको बेस लेखेँ 1 2 र म यहाँ के लेख्छु यसको बेसलाई यसरी लाइनबाट चाहिँ राखिदिएँ 1 2। अनि यहाँ म CF बनाउँछु र CF बनाउँदाखेरि 1 को 1 लेख्छु। त्यसपछि आएर यो 1 मा 2 जोडेर यहाँ 3 लेख्छु र यो जोड्छु। 3 र 1 कति भयो 4। यो 4 आयो। जस्तै यो जोडेर मैले कति ल्याए थिएँ 20 ल्याए थिएँ। यसको प्रत्येकको CF बनाए थिएँ। त्यसपछि जोडेर 20 ल्याए थिएँ। त प्रत्येकको CF बनाएँ, जोडेर कति ल्याएँ 4 ल्याएँ। अब त्यसपछि म के गरेको थिएँ 1 छोड्ने 1 लिने, 1 छोड्ने 1 लिने। यो ट्रिक जहाँ पनि लागु हुन्छ। 1 छोड्ने 1 लिने। यति मात्रै त हो। त अब यहाँ लिने त 1 मात्रै रह्यो त। अनि 1 मात्रै लियो भने अब 4 र 1 कति भयो 5। अब हेर्नुस् त यहाँ काउन्ट गर्न सजिलो थियो। आखिर 5 त आउने रहेछ। र यो ट्रिकबाट पनि हामीले चेक गर्यौँ 5 आउने रहेछ। यो ट्रिक तपाईले यसो 1 2 टा क्वेसन आफै बनाएर चाहिँ प्र्याक्टिस गर्नुभयो भने सजिलो छ, त्यति गाह्रो छैन। एकदम इजी छ। नत्र भने त यो काउन्ट गर्न सक्ने चाहिँ सम्भावना छैन। यसरी म तपाईहरुलाई आज 12 वटा ट्रिकी क्वेसन मैले तपाईलाई क्लियर गराएँ र यसको जुन बेसिक फिगर छ त्यो बेसिक फिगरमा पनि मैले तपाईलाई चाहिँ क्लियर गराएछु। यसलाई फेरि एकचोटि हेर्नु होला। यो भिडियो एकचोटि फेरि हेर्नु होला, अझ क्लियर हुनुहुन्छ। र यदि यो मैले सिकाएको ट्रिक तपाईलाई चाहिँ राम्रो लागेछ, तपाईलाई बुझ्न सहज बनाएछ भने तपाईले यो भिडियोलाई आफ्नो साथीहरुलाई शेयर पनि गर्नु होला है। तपाईको शेयरले हाम्रो हौसला बढ्छ र सब्स्क्राइब त गरिहाल्नुस्। गर्नुभयो कि नाही? सब्स्क्राइब अहिले गरिहाल्नुस्। लाइकको बटन पनि दबाइदिनुस् र सब्स्क्राइबको छेउमा यो हैन बेल आइकन हुन्छ नि घण्टीको, त्यसमा पनि क्लिक गरिदिनुस्। किनभने मैले भिडियो बनाएपछि जब म हाल्छु नि त तपाईको चाहिँ मोबाइलमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आयो भने तपाईले यस्ता चाहिँ राम्रो भिडियोहरु हेर्न पाउनुहुन्छ।
अब मेरो हिसाबले त राम्रो हो, तपाईँको हिसाबले पनि राम्रो होला भनेर मैले आशा राखेछु, विश्वास राखेछु। त्यसैले भिडियोलाई तपाईँले हेरिदिनुभयो र लाइक, सब्सक्राइब र सेयर चाहिँ अवश्य गर्नुहोला। हाम्रो हौसला बढाउने काम गर्नुहोला। अनि यस्तै यस्तै म चाहिँ अरू भिडियोहरूलाई तपाईँहरूको चाहिँ उसमा मोबाइलमा प्रस्तुत गराउने नै छु भन्ने बाचा गर्दै म यो क्लासलाई म यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार, टेक केयर।